स्टनिङ भ्यू छ क्या स्टनिङ क्या असम क्या यस्तो छ हो बाहुबली झरना वाउ एकदम मस्त आहा यस्तो दामी भ्यू देखेको छ के भन्नु यार म त हेरे भएँ यार भ्यू आज हामी जाँदैछौँ तिनधारे झरना यो काभ्रेमा रहेको छ अहिले हामी यहाँ नारायण गोपाल चोकको पेट्रोल पम्पमा बसको प्रतीक्षामा छौँ लगभग अब 5-10 मिनटमा आइपुग्नेवाला छ बस हामी 1 महिनापछि निस्क्यो होइन आज हाइकमा है आजको वेदर पुरै बादल लागिरहेको छ आज ठुलो पानी पर्ला जस्तो छ है हाम्रो बस ल छिटो आउँदैछ नमस्ते हाम्रो बस अब कोटेश्वरबाट बनेपा धुलीखेल पनौती नवबुद्ध दाप्चा हुँदै काभ्रेको फलामे साङ्गोतिर जाँदैछ खै नाच्छ कि भनेको नाचेन तेरे प्यार से यस्तो लाग्छ यार Wow! Look at the view, guys, man. Wow! Stunning view छ क्या एकदम मस्त आहा हा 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 हा
यस्तो दामी भ्यू देखेको छ के भन्नु यार। के बस बाटो ओर्लेको छौँ हामी सबै। यहाँ टर्निङ गर्नको लागि अलि रिस्की रहेछ, त्यही भएर हामी सब ओर्लेको छौँ। सबै हाम्रो ह्याप्पी हाइकरबाट आएका सबै मित्रहरू हुन्। अलमोस्ट हामी यो ग्रुपमा हामी 60 जना जति छौँ आज। पुरा हुस्सुल आइरहेछ अहिले है, यहाँ डाँडामा पुरा हुस्सुल आइरहेछ। वेदर यस्तो बवाल देखेको छ। बाटो अलि डेन्जरै छ बाटो। बस्नु न तपाईँ। कति त हेरेर आएको छ। अब यिनीहरू सबै चरा छ नि त्यो बसमा, हेरेर आइरहेको छ। त्यो चाहिँ हो छुट्टै बाटो जाने हो। वाउ स्टनिङ भ्यू छ क्या, स्टनिङ क्या, असम क्या। वेट न त मस्त बाएँ म त हो। म त हेरे भएँ भ्यू। यस्तो ठाउँ पनि छ नि यार, यस्तो ठाउँमा एकदमै दामी भ्यू यो। फाइनली हामी फलामे साङ्गु भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट हामी हिँड्नलाई तर्खर गर्दैछौँ। हाम्रो बस यता रोकेको छ अनि यो बाटोबाट हामी तिनधारे झरना जाँदैछौँ। ब्रेकफास्ट गर्ने ठाउँ पनि आइपुगेको छ, नवबुद्ध खाजा घर। हाम्रो यो ब्रेकफास्ट हो। फलामे सागुमा आएर हामी ब्रेकफास्ट गर्न आँटेको छौँ। सबजना है यहाँ ब्रेकफास्ट गर्दैछ। मिठो लाग्यो तिमीलाई? मिठो छ? खाना पाउँदैन केही पनि, सबै खानु है। अब खाने ढिला हुन्छ खाना। अर्को ग्रुपको मेम्बरहरू पनि आउँदैछन्। ब्रेकफास्ट गरेर हामी लाग्दैछौँ तिनधारे झरनातिर। तिनधारा जानको लागि, झरना जानको लागि यहाँ बाइकमा आउनेहरूको लागि चाहिँ धेरै सजिलो रहेछ। बाइक पनि जाँदो रहेछ धेरै माथिसम्मै। यहाँ चाहिँ अलि धेरै गर्मी छ, घाम लागेको हुनाले। गर्मीले कति पसिना आइसक्यो, धेरै गर्मी भयो है। अब छाता ओढेर जाने नि है, अब गर्मी हुन्न। पानी खानु पुग्यो? ल म पनि अलिकति पानी खान्छु नि, जाने है त। के हेरेर? कुकुर हेरेर? ल हिँड्छौँ अनि के एकछिन बस्ने यहाँ? जाने हौ, ल हिँड। हामी यो बाटोबाट मेन रोड आइपुगेको छौँ। गर्मीले गर्दाखेरि लुत भएर हिँड्नै नसक्ने भइसकेको छ यो। आज वेदरले हामीलाई धेरै च्यालेन्ज गरेको छ। धेरै गर्मी भएर हिँड्न गाह्रो भइरहेको छ। यस्तो गाह्रो त मलाई कहिल्यै भएको थिएन हो। वी आर भेरी एक्जस्टेड
यहाँ मनोजी आउँदै हुनुहुन्छ नेपालको फ्ल्याग बोकेर बिस्तारै आउँदै हुनुहुन्छ। घामले गर्दाखेरि चाहिँ आज सबैलाई धेरै गाह्रो बनाएको छ। घामले धेरै गाह्रो बनायो है दाइ है। अनिस तिम्रो एउटा आइडिया चाहिँ धेरै राम्रो हो क्या। घाम लाग्यो कि रेस्ट गर्ने, शीतल भयो कि हिँड्ने होइन त। अब हेर यहाँ अनिस रेस्ट गर्ने ठाउँ छैन यहाँ। कहाँ बसेको यार? के पो यता गर्मी भयो? नै उता मकै घारीमा बसेर रेस्ट गर्ने हिँड। आजको धेरै गाह्रो है अनिस, हिँड्न त सकिरहेको छौ नि। ल यहाँ एउटा झरना देख्यो है, यो क्या दामी भ्यू देखिरहेछ। जुम हाल्छु म, तर दामी देखेछ भ्यू। हेर यो हिँडेर आएको हामी हिँड्दै यस्तो ब्युटिफुल भ्यू देखाएको छ क्या यहाँ। यहाँ त चलो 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 भाइ चलो। यो बवाल देखेको छ। हिँड्दा हिँड्दै एउटा चौतारामा आइपुगेको छौँ। गजब रहेछ यो ठाउँ पनि। ल ठुलो छ। गजब यस्तो दामी रुख छ है यो। अनि अहिले थकाइ लागिरहेछ तिमीलाई छ? अब त घाम गयो नि होइन, घाम भएर इरिटेट बनाएको थियो होइन। के बोल्न नि सकेन क्या थकाइ लाएर हो। गीत गाउँदैछन्, यस्तो चिल भ्यू देखाएको छ। सबै अगाडि पुगिसके, हामीभन्दा पछि आउने मान्छेहरू पनि अगाडि पुगिसकेको छ। चुर भएको अनिस थाकेर ओ पानीको छिटा हान्न थालेछ है। पानी परेछ हो, सिम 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 पानी पर्न थाल्यो। अब हिँड्न अलिक सजिलो हुन्छ होला हामीलाई, पानी पर्न थाल्यो। अब हामी झर्ना जाने बाटो हिँड्दैछौँ। माथिबाट पनि जान मिल्छ अरे, यो तलबाट पनि जान मिल्दो रहेछ अरे। तर हामी तलको बाटो जाँदैछौँ। दामी भ्यू देखिया छ। मान्छेको लाइन बाफ्रे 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 बाफ, कति धेरै मान्छे हो। आमामामामामामा, सायद धेरै घाम भएर होला आज यसलाई धेरै हिँड्न गाह्रो भयो। हिँडिरहेछ त्यही पनि। क्या सिन देखाएको छ यार। पानी परिरहेछ जबरजस्त त्यहाँ। जाऊ जाऊ अगाडि अगाडि जाऊ टाफट।
यहाँ हिँड्ने बाटो चाहिँ राम्रो बनाइदिएको रहेछ रेलिङहरू राखेर। पानी त जबरजस्त परिसक्यो नि पछाडि छ। जति अप्ठ्यारो यात्रा त्यति नै रमाइलो दृश्य भन्छ नि, यो नै हो। ए मान्छेहरू पनि फर्किरहेछन् ल। हामी झरनामा नुहाउनु पाउँदैन जस्तो छ अनिस। आज बस्ने ठाउँ त पाउँछ कि पाउँदैन अनिस, यति धेरै मान्छे छ। जोरसँग पानी परिरहेछ। सिन चाहिँ यस्तो दामी देखिरहेछ। पिकनिक दह्रो पिकनिक भइहाल्यो नि, पिकनिक बनाएर होइन, पानी परेर दह्रो पिकनिक भइहाल्यो नि। अब ग्राङ गुरुङ गरेर पानी परिरहेको छ। पानी झरना भएको ठाउँतिर पुग्दैछौँ। यस्तो दामी देखिरहेछ झरना। यहाँ यति माथिबाट झरेर तलसम्म पुगेको छ। हामी तलतिर नै जाँदैछौँ। झरना स्लिपी छ नि, बिस्तारै छ है बाटो, बिस्तारै छ। बाहुबली झरना भनेर चिनिँदो रहेछ यो तीनधारे झरनालाई। बिस्तारै जाऊ अनिज, मजा आइरहेछ। पानी चिसो छ, खेल्न त खेल्ने भनेको होइन, खेल्न सकेन। ओ त्यहाँ झर्नामा जान, ऊ त्यहाँसम्म त म आउँछु नि। हामी चाहिँ तीनधारे झरनाबाट फर्किँदैछौँ। हामी जाँदाखेरि चाहिँ पानी परेको थियो, त्यतिखेरको वेदर अर्कै थियो। अहिले रिटर्न हुँदैछौँ। अहिले पानी परेको छैन, घाम लागिरहेको छ र अहिलेको वेदर भनेको
सफा छ। त्यहाँ तिनधारे झरनामा चाहिँ मान्छेहरूको भिड धेरै थियो। अहिले पनि मान्छेहरू आउँदैछन् जानको लागि। पहिला टेक्ने ठाउँ थिएन। प्लस त्यहाँ पानीको फ्लो पनि पहिला हामीले टिकटकहरूमा युट्युबमा देख्ने जस्तो गरेर चाहिँ ठुलो पानीको फ्लो थिएन, किनभने त्यहाँको पानी चाहिँ खाने पानीको लागि चाहिँ लगेको रहेछ। त्यही भएर झरना त्यति ठुलो चाहिँ छैन। वेदर भनेको क्लियर देखेको छ, क्लियर छ वेदर, मजाको छ। अघिनाको वेदर भन्दा अलिक फरक पृथक छ अहिले, राम्रो छ। कहाँ जान आँटेको? के देखाउनु ल्याएको तिमीले? दामी छ नि भ्यू होइन? अनिस यहाँ हामी खाजा खाँदैछौँ। सब रेस्ट गरेर घरबाट लिएर आएको खाजाहरू खाँदै हुनुहुन्छ है। चिकन पनि आइपुगेछ ल, मिठो छ होइन त, हेर्दै खाउँ खाउँ लाग्ने छ। दाई आउँदै हुनुहुन्छ, उहाँ नै हो सब हाइक एरेन्ज गर्ने दाजु उहीँ हुनुहुन्छ। यति तनाव लिएर पनि होइन उहाँले आज होइन यति धेरै मान्छेलाई लिएर आउनुभयो। अनि थ्याङ्क्स फर दिस हाइक है राजाराम दाई, राम्रो भयो। आज डेडलाइन अनुसार नै हामी झर्ना भएको ठाउँ पुग्यौँ। डेडलाइनमै हामी फर्किँदैछौँ। जहाँसम्म लाग्छ घर पनि हामी टाइम पुग्नेवाला छौँ। फेसबुकमा मात्रै देखिने मान्छे चाहिँ नभेटिने होइन ट्रेन्ड थियो होइन। आज चाहिँ फेसबुकमा पनि देखेको मान्छे पनि भेटेँ है आज। बाइक लिएर आउनेहरूले चाहिँ अलिकति ध्यान दिनु होला है। बाटो यस्तो छ, धेरै स्लिपी छ, पानी पर्दा त झन् बिजोग हुन्छ यो ठाउँमा। आज घामले दुःख दिएको थियो नि हामीलाई, त्यो टाइममा तिमीलाई फाया बेकारमा आए फर्क्यौँ जस्तो लागेको थिएन? लाग्थ्यो? बिल्कुल फर्क्यौँ जस्तो लाग्थ्यो। गयो होइन? क्या शीतल हावा पनि चलिरहेछ होइन। पानी पनि पर्ला जस्तो छ वेदर हेर्दाखेरि चाहिँ। बसको आवाज सुनेको त? आवाज सुने मैले। फेरि पानी पर्न थालेको छ। हामी यो सर्टकट बाटो युज गरेर तल झर्दैछौँ। धेरै चिप्लिटी बाटो छ, बिस्तारै जाउँ न त, बिस्तारै यहाँ। हामी सर्टकट बाटो युज गरेर फलामे साङ्गु बाटोतिर जाँदैछौँ। हामी पुग्न आँटेको जस्तो लागिरहेछ मलाई। हेर त्यहाँ सडक देखिसक्यो, हामी नजिक छौँ। अब गएर खाना खाने होइन, अनि घर जाने है। अनि भोलि स्कुल जाने कि नजाने? किन? खुट्टा दुखिसक्यो। खुट्टा दुखेर के तँलाई हिँडेर जानुपर्ने हो? बसले लिन आउँछ, त्यस्तो भन्न पाइँदैन। बसले लिन आउँछ, बसले पुऱ्याउँछ। खुट्टा त सधैँ दुख्छ नि हाइक आउँदाखेरि होइन। हामी सर्टकट बाटो हुँदै यो बाटोबाट आयौँ। अब यो बाटोबाट हामी तल जाँदैछौँ। यो पानी चाहिँ सिँचाइको लागि ल्याएको पानी हो। यहाँबाट यसरी गइरहेछ पानी। घाँस बोकेर आउँदै हुनुहुन्छ बा। गजब छ है, जताततै हरियाली देखिएको छ। ओहो यार, पुरै थकान बिर्साउने खालको हरियाली छ यो ठाउँमा। यता हेर धानको बाली छ, यता हेर धानको बाली छ। अनि यहाँ हरियो डाँडा देखेको छ, भ्यू राम्रो देखेको छ। आहा, यति सुन्दर भ्यू कहाँ हेर्नु पाउँछ।
मेरो छोरो अङ्का कहाँ पुगिसकेछ मलाई छोडेर। बाउको मतलब छैन यसलाई पनि, हिँड्न पाए पुग्यो। दायाँ बायाँ केही हेर्दैन, हिँड्यो हिँड्यो हिँड्यो। के गर्नुभयो? धान रोप्नु भएको कि उखाल्नु भएको? ए ल ठिक छ, राम्रोसँग गोड्नु होला। अब भोलि मात्र आउने हो काठमाडौँ धान गोडेर? ल हामी चाहिँ गयौँ, तपाईँ चाहिँ भोलि मात्र आउनु है काठमाडौँ। धान राम्रोसँग गोड्नु होला। आज तिनधारे झरना पनि हेऱ्यौँ। अनि फर्किँदाखेरि चाहिँ यसरी कुलोको छेउछेउको बाटो हिँड्यौँ। यो धानको खेतको आली आली बाटो हिँड्यौँ। रमाइलो पक्ष भनेको आजको यो कुलोको माथि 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 माथिबाट यसरी हिँडिरहेछ। बिस्तारै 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 पानी पनि पर्ला जस्तो भएर आयो है। आजको हाइक धेरै फरक थियो नि है अनिस? यसो खेतै खेत खेतै खेत खेतै खेत येल्लो 4 रन। बिस्तारै हिँड है, माछा मार्छ। अघि न त मारिसक्यो एउटा। बिस्तारै हिँड है, हिँड। फाइनली हामी फलामे साङ्गो आइपुगेको छौँ। हामी जाँदाखेरि यो बाटोबाट गएको थियो होइन, अहिले उताबाट खेतकै बारी अलिअलि हुँदै आइपुग्यौँ। अब हाम्रो खाना खाने टाइम हुँदैछ होइन त? कस्तो लाग्यो तपाईँलाई आजको हाइक? बबाल है, एडभेन्चरस छैन, टफ नै हाइक हो है यो, एकदमै टफ हाइक हो। घामले गर्दाखेरि टफ बनाइदियो क्या। बिहान जुन होटेलमा ब्रेकफास्ट गरेको थियौँ त्यही होटेलमा बसेर होटेलमा आउँदैछौँ हामी। यहीँ खाना खाएर हाम्रो हाइक आजको द इन हुँदैछ। यहाँ हाइकपछि रमाइलो हुँदैछ। बसौँ आउनु। हाम्रो हाइक सकिएर हामी यहाँबाट हिँड्दैछौँ आफ्नो घरतिर।